नमस्कार, रेडियो इन्द्रणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी कल्पनासँगै म छविको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारका साथ उपस्थित छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indranifm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज, यसैगरी रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुन्दै हुनुहुन्छ। हाम्रो परिवेश शुरू गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। भूमि सम्बन्धी समस्या समाधान आयोग नीतिगत, संरचनात्मक तथा व्यवस्थापकीय ढंगले प्रभावकारी रूपमा अघि बढ़ेको आयोगका अध्यक्ष गेवालीको भनाई। असार मसान्तसम्म पहिलो चरणको काम सकाउने लक्ष्य। दशैं तिहार सकिएसँगै लुम्बिनी र कर्णालीबाट रोजगारीका लागि भारत जाने कुलरको गजल अभियान दाङले 2 जना स्रष्टालाई पुरस्कृत गर्दै बृहदाङ उपत्यका सिंचाई आयोजनाले बनाएको संरचनाबाट सिंचाई गर्न नपाएको कृषकको गुनासो। तुलसीपुर 19 मा खानेपानीको समस्या, खोलाको पानीको भर र दाङ तुलसीपुरका 2 व्यक्तिको एकै दिन हिजो कोरोना संक्रमणका कारण मृत्यु। आज हामीलाई दाङबाट प्रकाशित हुने दैनिक पत्रिका नयाँ बोध, गोरक्ष, गणतन्त्र, राप्ती पोस्ट दैनिक पत्रिका स्टुडियोमा प्राप्त छ। पत्र पत्रिकाले छापेका समाचार, इन्द्रणी न्यूज डेस्क र अनलाइन संस्करणमा प्रकाशित समाचार हाम्रो परिवेशमा जोड्दैछौ। शुरूमा लागौं आजका पत्र पत्रिकाले छापेका समाचार शीर्षकतर्फ। राप्ती पोस्ट दैनिकले आजको अंकमा 1 कोठे झुपडीमा 6 जनाको बास, जनता आवास कार्यक्रम खोज्दै दमाई परिवार शीर्षकको समाचार पहिलो पृष्ठमा प्रकाशित गरेको छ। छठ पर्व लगत्तै आन्दोलन घोषणा, भूमि व्यवस्थापनको काम हुँदैछ, अध्यक्ष गेवाली शीर्षकको समाचार प्रकाशित गरिएको छ। यसैगरी गोरक्ष राष्ट्रिय दैनिकले देशकै दोस्रो ठूलो पुलले जुराएको व्यापार शीर्षकको राप्ती गाउँपालिका र गढुवा गाउँपालिका जोड्ने सिसहनिया महदेवामा बनेको देशकै दोस्रो लामो पुलमा अहिले त्यहाँ युवाहरू आफ्नै स्वरोजगार गर्नतर्फ तम्सिएका छन्, जसले त्यहाँ आन्तरिक पर्यटकहरू जाने र व्यापार फस्टाउन लागेपछि ती व्यवसायमा आकर्षित भएका हुन्। योसँग जोडिएको समाचार गोरक्ष दैनिकले प्रकाशित गरेको छ। भूमिको समस्या छिटै समाधान, अध्यक्ष गेवाली शीर्षकको समाचार प्रकाशित गर्दा कृषकले सिंचाई गर्न कहिले पाउने। बृहदाङ उपत्यका सिंचाई आयोजनाले आफ्नो संरचना बनायो तर त्यसको उपयोग हुन नसकेकोले कृषकले आफ्नो गुनासो गरेका छन्। यो समाचार प्रकाशित गरेको छ। लुम्बिनी र कर्णालीबाट कालापहाड़ जानेको भीड़। दशैं तिहार सकिए लगत्तै अब रोजगारीका लागि भारत जानेको लरको सीमावर्ती क्षेत्रमा देखा पर्न थालेको छ। बाँकेको समाचार आजको अंकमा प्रकाशित गरेको छ। वास्तविक भूमिहीन सुकुम्बासी पहिचान र लगत संकलन शुरू शीर्षकको समाचार प्रकाशित गर्दा तुलसीपुर 19 का धरमपानी र तोपाक पानीका नागरिकले खानेपानीको लागि समस्या झेल्दै आएका छन्। त्यो समस्या उनीहरूले खोलाकै पानीको भरमा आफ्नो जीवन गुजारिरहेका छन्। यी सम्बन्धी समाचार पनि हामीले जोड्दै जानेछौं। सुरु लागौं भूमि सम्बन्धी समस्या समाधानका लागि गठित आयोगले आफ्नो काम शुरूआत गरेको छ, जस अन्तर्गत प्रदेश 7 वटा छ। 7 वटै प्रदेशका हरेक प्रदेशमा 2-2 वटा स्थानबाट 14 वटा पालिकालाई छनौट गरेर काम शुरूआत गरेको छ। यद्यपि 86 वटा पालिकाबाट अरू सम्झौता गरेर अघि बढ्ने र चालू आर्थिक वर्षको असार मसान्तसम्ममा 100 वटा पालिकाका काम सम्पन्न गरेर भूमिहीन सुकुम्बासीका हातमा लाल पूर्जा उपलब्ध गराउने गरी संवैधानिक र व्यवस्थापकीय कानूनीय ढंगले पनि काम अघि बढाएको छ, जसका लागि दाङको बबईमा हिजो आयोगका अध्यक्ष देवी गेवालीले आफ्नो आयोग मार्फत भइरहेका काम र त्यसका व्यवस्थापकीय पक्षका बारेमा जानकारी गराउनुभयो। यो सम्बन्धी समाचार हामीले इन्द्रेणी न्यूज डेस्कबाट पहिलो बनाएका छौं। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले आयोगको नीतिगत,
संरचनात्मक तथा व्यवस्थापकीय ढंगले प्रभावकारी रूपमा अघि बढेको बताउनु भएको छ। भूमि सम्बन्धी समस्या समाधानका लागि यसअघि गठित आयोगभन्दा गत वर्षको चैत्र 8 गते गठित भूमि सम्बन्धी समस्या समाधान आयोग कानूनी रूपमा समेत अधिकार सम्पन्न रहेको बताउँदै अध्यक्ष गेवालीले लामो समयदेखि समस्याको रूपमा रहेको भूमिको उपभोग सम्बन्धी समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। विगतका आयोगहरूको कानूनी आधार कमजोर देखियो। विगतमा कतिपय आयोगहरू बने तर अदालतमा कानूनी प्रश्न उठ्यो। प्रश्नको जवाब सन्तोषजनक ढंगले दिन नसक्दा कतिपय आयोगका कामहरू अवरुद्ध भए, रोकिए। त्यो स्थितिबाट बच्नको लागि हामीले सबैभन्दा बढी कानूनी पक्षमा हाम्रो ध्यान केन्द्रित गरेका छौं। यो आयोग गठन गर्नका लागि सरकारलाई हामीले पहिल्यै प्रेसर के गर्यौं भने हाम्रो भूमि सम्बन्धी ऐनको 8औं संशोधन गर्नुस्, यो आयोग बनाउनु पर्छ भने ऐनमै व्यवस्था गर्नुस् भन्ने ढंगले हामीले सुझाव दिएका थियौं। त्यही अन्तर्गत सरकारले भूमि सम्बन्धी ऐनको 8औं संशोधन गरेर भूमिहीन दलितको, भूमिहीन सुकुम्बासीको, अव्यवस्थित बसोबासीहरूको जुन समस्या छ राष्ट्रमा, त्यो समाधान गर्नको निम्ति एक आयोगको गठन गर्न सक्ने छ भनिकन 152 को घमा उल्लेख गरियो। यस अर्थमा यो कानूनी आधार सिर्जना गरियो र त्यसै अनुरूप भूमि सम्बन्धी ऐनको 8औं संशोधन, नियमावलीको 18औं संशोधन यस पटक भएको छ, जसले यो कामलाई अगाडि बढाउन कानूनी आधारहरू प्रदान गरेको छ। जब ऐन बन्छ, नियमावली बन्छ, त्यसलाई कार्यरूप गर्नको लागि कार्यविधिहरूको आवश्यकता पर्छ। यो सन्दर्भमा हामीले 9वटा जति कार्यविधिहरू यस अवधिमा निर्माण गरेका छौं। हाम्रो संरचनागत, नीतिगत पक्ष, संरचनागत पक्ष र आवश्यक पूर्वाधारहरूको निर्माण गर्ने काम यो अवधिमा हामीले गरेका छौं। हाम्रा प्रश्नावलीहरूलाई अगाडि ल्याइसकेपछि वास्तविक धरातलीय यथार्थलाई आयोगले अगाडि बढाउने कुरा गरिरहेको छ। हामी नीतिगत, संरचनात्मक र व्यवस्थापकीय कामका कामहरूलाई यस अवधिमा आयोगले अगाडि बढाएको छ। यस्तै भूमि सम्बन्धी समस्या समाधान आयोग र बबई गाउँपालिकाको आयोजनामा हिजो दाङको हापुरेमा भूमि सम्बन्धी समस्या, यसको निकास र समाधानका लागि स्थानीय तह स्तरीय प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका अध्यक्ष गेवालीले संविधानले व्यवस्था गरे अनुसारको काम भूमि सम्बन्धी समस्या समाधान आयोगका गठनादेश 2076 का मुख्य व्यवस्थाहरू, भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनमा भएका व्यवस्थाले काममा सहजता ल्याउने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै भूमि सम्बन्धी नियमको 18औं संशोधनमा भएका व्यवस्था भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचानका आधार र मापदण्ड, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासी लगत संकलन सम्बन्धी कार्यविधि, विगतका आयोग, समिति र कार्यदलले गरेका अधूरा काम सम्पादन गर्ने सन्दर्भमा यस आयोगले घनीभूत रूपमा परिणाम देखिने गरी काम गर्ने हुँदा पहिलो चरणको काम असार मसान्तसम्म भ्याएर भूमिहीन सुकुम्बासीको हातमा लाल पूर्जा पुग्ने उहाँले बताउनु भएको छ। ठ्याक्कै तिथि मिति गते भन्ने अब घडी पला हेरेर त भन्न सकिँदैन। हामीले गरिने कामका योजनाले हामी अहिले यसपटक 100वटा पालिकामा काम गर्दैछौँ। 100वटा पालिकामा हामीले यो काम गर्दैछौँ र त्यसको रिजल्ट यो आर्थिक वर्षको मसान्तसम्ममा हामीले यसको रिजल्ट निकाल्ने कुरामा सोचिरहेका छौँ। त्यसको निम्ति स्थानीय सरकारको तदारुकता, लगत संकलनको तदारुकता, नेपाल सरकारले उपलब्ध गराउने जनशक्तिको व्यवस्थापनका कुराहरू यसमा आधारित हुन्छन् र स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकारले यो कामलाई लिने उच्च प्राथमिकताभित्र उसले उपलब्ध गराउने आवश्यक भौतिक तथा संरचनात्मक सहयोगका क्षेत्रमा जति छिटो अब सहयोग उपलब्ध गराउँछ त्यति नै छिटो जनताको हातमा लाल पूर्जा पुग्छ।
यस्तै बबी गाउँपालिकाका अध्यक्ष भुवनेश्वर पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन र भूमि सम्बन्धी नियमको 18औं संशोधनमा भएका व्यवस्थाका आधारमा अब स्थानीय तह, प्रदेश सरकार र केन्द्रले संयोजनकारी भूमिका निर्वाह गर्दै भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानको काम थालनी गरेको छ। 7 वटै प्रदेशमा सुरुवाती चरणका 14 स्थानबाट थालिएको यो काम लुम्बिनी प्रदेशको दाङको बबी गाउँपालिका र रूपन्देहीको कञ्चन गाउँपालिकाबाट थालनी गरेको छ। स्थानीय तहको छुट्टै शाखा गठन गरी भूमि सम्बन्धी समस्या समाधानको काम थालनी गर्न संवैधानिक रूपमा अधिकार सम्पन्न आयोगले हरेक तहमा कर्मचारी, संयन्त्र तथा विभाग गठन गरी कामको शुरूआत गरेको छ। 3 वर्ष कार्यकाल रहेको आयोगले चालू आर्थिक वर्षको असार मसान्तसम्ममा देशभरको 753 स्थानीय तहमध्ये 100 वटा पालिकामा लगत सबै खालको टिप्पणी उठाउने काम सक्ने लक्ष्य राखेको छ। 14 लाख भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी परिवार रहेको अनुमानका आधारमा 3 वटै तहबाट काम हुन लागेको छ। जिल्लाको बबी गाउँपालिकामा 16 जना कर्मचारी खटाइने गरी काम हुन लागेको हो। भूमि सम्बन्धी समस्या समाधान आयोगको काम, कर्तव्य र अधिकारका विषयमा आयोगका सदस्य सचिव लीला प्रसाद शर्माले अभिमुखीकरण गर्नुभएको थियो भने भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीको पहिचान, प्रमाणीकरण र त्यसको प्रक्रियाको बारेमा आयोगका उपसचिव राजेन्द्र अर्यालले जानकारी गराउनुभएको थियो। यसैबीच भूमि सम्बन्धी समस्या समाधान आयोगको लगत संकलन इकाईको हापुरेमा हिजो उद्घाटन गरिएको छ। सो इकाईको उद्घाटन अध्यक्ष गेवालीले गर्नुभयो। कार्यक्रममा सहभागीहरूले भूमि सम्बन्धी समस्या, त्यसको दीर्घकालीन समाधानका विषयमा नागरिक तौरबाट विभिन्न खालका जिज्ञासा समेत राख्नु भएको थियो। 2 वटा छुट्टा छुट्टै प्रश्नावली राखिएको सोमा ती लगतका आधारमा विभिन्न खालका प्रमाणीकरण गर्नका लागि स्थानीय तह बढ़ी क्रियाशील रहने र त्यति मात्रै होइन जिम्मेवार रहने पनि बताइएको थियो। सही, सत्य, तथ्य सबैको आधारभूत दीर्घकालीन योजनाका साथ काम सम्पन्न गर्ने गरी यसपटक लाल पूर्जा सुकुम्बासीका हातमा निशुल्क उपलब्ध गराउने र अव्यवस्थित बसोबासीलाई एकीकृत व्यवस्थित बस्ती विकास गरेर त्यहाँ व्यवस्थापन गर्न सक्ने वा कम्तीमा 8% राजस्व संकलन गरेर उपलब्ध गराएर पनि ती पूर्वाधारहरू उपलब्ध गराउन सक्ने गरी विभिन्न 4 वटा मापदण्ड भित्र रहेर नयाँ व्यवस्थापनका साथ काम अघि गर्न लागेको जानकारी गराइएको थियो। यसैबीच यता राष्ट्रिय तथ्याङ्क विभागले पनि आफ्नो 12औं चरणको राष्ट्रिय जनगणनाको तयारी तीव्र पारेको छ। आगामी 2078 को जेठ 25 देखि असार 8 गतेसम्म काम सम्पन्न गर्ने गरी जनगणना गर्न विभागले आफ्नो तयारी तीव्र पारेको हो। नेपालमा विक्रम सम्वत 1968 बाट शुरू भएको जनगणना हरेक 10 वर्षमा गर्ने गरिन्छ। प्रदेशपालिका र वडाहरूले तयार पारेका आफ्ना प्रोफाइलहरूमा प्रयोग भएका अधिकांश तथ्याङ्क 2068 को जनगणनामा आधारित छ। आगामी जनगणनाका लागि देशभर 9000 सुपरिवेक्षक र 43277 जना गणकहरू खटिन लागेका छन्। 3 महिनामा काम सम्पन्न गर्न सक्ने गरी ती गणक तथा सुपरिवेक्षक खटिन लागेका हुन्। विभागले राष्ट्रिय जनगणनाका लागि सूचीकरण फारम लगत 1, फारम 2 फारम पनि प्रयोग गर्ने गर्थ्यो, तर यसपटक सामुदायिक प्रश्नावली समेत थप गरेको छ, जसमा मृत्यु, रोजगारी, वडाले दिएको सेवा सुविधा, विपद, वडामा हुने उत्पादन, वडाबाट बाहिरिने वस्तु, आमदानी, वडा शहर उन्मुख हो होइन लगायतका विभिन्न विषयवस्तुहरू समेटिएका छन्। पछिल्लो बदलिदो परिवेश अनुसार संघीय संरचनामा गइसकेपछि नेपालको जनगणनाको एकिन तथ्याङ्कका लागि पनि केही नयाँ विधिहरू अपनाउन लागिएको केन्द्रीय तथ्याङ्क विभागले पनि जानकारी गराएको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार रहेको छ। छठ पर्वको तेस्रो दिन हिजो खरना मनाइयो। आस्था र निष्ठापूर्वक घर घरमा मनाइने छठ पर्वको तेस्रो दिन मिथिलाञ्चलमा हिजो बेलुका खरना मनाउने गरिएको हो। दिनभरि निराहार उपवास बस्ने व्रतालु बेलुका घरमा सक्खर र खीर चढाएर खरना पर्व मनाउने गर्दछन्। हिजोको दिन युवाहरू मिलेर छठ मनाइने नदी, ताल तथा पोखरी किनार साथै सड़क सफा गर्ने, घाँस खुर्किने र पानीलाई सफा गर्ने चलन रहेको छ। यस्तै व्रतको चौथो दिनलाई सन्ध्या अर्घ भन्ने गरिन्छ। आज व्रतालु निराहार व्रत बसेर घरमा तयार पारेको ठकुवा, भुसुवा, मिठाई प्रकारहरू, नैवेद्य, फलफूल सामग्री, नरिवल, केरा लगायतका पूजा सामग्री सहित आज बेलुका नजिकै रहेको जलाशयमा गएर अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन रहेको छ। छठ पर्वको अन्तिम दिन आज बिहान, छठ पर्वको भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर व्रतको समापन गर्ने चलन रहेको छ।
छठ पर्व आज मनाइँदैछ। तराई तथा मिथिला प्रदेशमा छठ पर्वको रौनकता छाइरहँदा तिहार तथा दशैं पर्व सकिएपछि कर्णाली र लुम्बिनी प्रदेशबाट रोजगारीका लागि भारत जाने नागरिकको लर्को अहिले सीमावर्ती क्षेत्रमा लाग्न थालेको छ। विशेष गरी बाँकेको सीमावर्ती क्षेत्र जमुनाहामा चाडपर्व सकिएसँगै रोजगारीका लागि जानेहरूको लर्कोको संख्या बढ्न थालेको हो। लुम्बिनी र कर्णाली प्रदेशका विभिन्न जिल्लाका सयौं नागरिकहरू यति बेला भारत जान लागेका छन्। कोरोनाको कहर चाडपर्व मनाउन घर आएका नेपालीहरू यति बेला नेपालगञ्ज नाका भएर धमाधम फिर्ता भइरहेका हुन्। सरकारले नाका खुला नगरे पनि भारत जाने आधार कार्ड भएका नेपालीहरूको भीड़ले नेपालगञ्ज नाकामा रहेका प्रहरीलाई सम्हाल्न धौधौ देखिन्छ। तिहार सकिएसँगै नेपालगञ्ज नाका भएर भारत फर्किनेको संख्या उल्लेख्य बढेको इलाका प्रहरी कार्यालय जमुनाहाका इन्चार्ज विष्णु गिरीले जानकारी दिनुभयो। कर्णाली प्रदेशको रुकुम, पश्चिम रुकुम, यसैगरी लुम्बिनी प्रदेशको रोल्पा, कर्णाली प्रदेशको जाजरकोट, दैलेख, सल्यानका नागरिकहरू यति बेला भारत गइरहेका छन्। भारतको कालापहाड़, सिमला लगायतका ठाउँमा जाने नेपालीको संख्या बढेको जमुनाहा प्रहरीका इन्चार्ज गिरीले बताउनुभयो। चैतमा कोरोना कहरसँगै नेपालीहरू धमाधम घर फर्किएका थिए। त्यसबेला नफर्किएकाहरू दशैंको मुखमा घर फर्किएका हुन्। उनीहरू सबै यति बेला पुनः रोजगारीका लागि भारत फर्किन थालेका छन्। लुम्बिनी र कर्णाली प्रदेशका विभिन्न जिल्लाका नागरिकहरू रोजगारीका लागि भारत जाने गरेका छन्। आफ्नो उत्पादनले वर्षभरि खान नपुग्ने नेपालीहरू मौसमी कामका लागि पनि भारत जाने गर्दछन्। मौसमी कामका लागि भारत जानेहरू खेती गर्ने र चाडपाड मनाउन घर फर्कन्छन्। अरू बेला भारतमै काम गर्दै आएका छन्। कोरोना कहरसँगै भारतमा रहेका धेरै नेपाली घर फर्किएपछि कालापहाड़, सीमा लगायतका ठाउँमा कामदारको अभाव भएपछि त्यहाँका मानिसहरू नेपाली कामदारलाई लिन रूपैडियासम्म आउने गरेका छन्। सरकारले आधार कार्ड भएकालाई भारत जान दिने र नेपाली नागरिकता भएकालाई नेपाल आउन दिने नीति बनाएको छ। सरकारले अझै नाका खोलिसकेको छैन, तर भारतमा काम गर्ने अधिकांश नेपालीसँग आधार कार्ड रहेकाले भारत फर्किन सहज भएको हो। नाकामा रहेको प्रहरीले आधार कार्ड हेर्ने र इन्ट्री गरेर भारत जान दिने गरेको छ। लुम्बिनी र कर्णालीबाट दशैं तिहार सकिए लगत्तै फेरि रोजगारीका लागि जानेको लर्को छ। नयाँ युगबोध दैनिकमा यो समाचार छ। 3 ठूला संचार गृहहरूमा दोस्रो चरणको आन्दोलन घोषणाको तयारी स्वरूप नेपाल पत्रकार महासंघले हिजो विभिन्न संघ संस्थाहरूसँग राय सुझाव लिएको छ। महासंघमा आयोजित छलफलमा पत्रकारिता सम्बद्ध संगठनहरूले श्रमजीवी पत्रकारको अधिकार प्राप्तिका लागि महासंघले सम्बद्ध संचार गृहका सञ्चालकको घर घेराउ, संचार गृहमा तालाबन्दीदेखि श्रमजीवी पत्रकार ऐन तथा नियमावली कानूनका लागि सरकारी निकायलाई समेत चर्को दबाव दिनुपर्ने सुझाव दिएका थिए। महासंघले कोरोना महामारीको बहानामा अन्यायपूर्वक निष्कासित पत्रकारको ससम्मान पूर्ण बहाली, यसैबीचको तलब भत्ता उपलब्ध गराउन, दशैं खर्च लगायतका विगतमा दिँदै आएका सेवा सुविधा सहित बक्यौता चुक्ता गर्न, नियमित पारिश्रमिक उपलब्ध गराउन, घटाइएको पारिश्रमिक बढाएर पूर्ण तथा श्रमजीवी पत्रकार ऐन तथा नियमावली अनुसारको सेवा सुविधा उपलब्ध गराउन आन्दोलन गर्दै आएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै महासंघका अध्यक्ष गोविन्द आचार्यले श्रमजीवी पत्रकारको समस्यालाई वार्ता र संवादबाट समाधान नभएका कारण आन्दोलन गर्नु परेको जानकारी दिँदै छठपर्व लगत्तै 3 संचार गृहमा दोस्रो चरणको आन्दोलन गरिने बताउनु भएको छ। छठपर्व लगत्तै आन्दोलन घोषणा शीर्षकको खबर आजको सबै पत्र पत्रिकामा यो खबर छापिएको छ। रोल्पामा भएको सवारी दुर्घटनामा 1 को मृत्यु भएको छ, अन्य 2 जना घाइते भएका छन्। जिल्लाको सुनिल स्मृति गाउँपालिका 8 तल्लो पानी स्थित सुलीचौर अरेस भित्री सड़क खण्डमा जीपले ठक्कर दिँदा 1 जनाको मृत्यु भएको हो। लु 1 3070 नम्बरको जीपको ठक्करबाट घाइते भएका मध्ये सुनिल स्मृति गाउँपालिका 8 अरेसका 46 वर्षीय राहुल मगरको मृत्यु भएको हो। अन्य 2 जना सोही ठाउँका 6 वर्षका राजेन्द्र पुन र 35 वर्षका रीमा पुन घाइते हुनुभएको छ। घाइते दुवैलाई उपचारका लागि बुटोल पठाइएको छ। उतान नहरमा खसेर बेपत्ता भएका बर्दियाको बर्दिया नगरपालिका वडा नम्बर 3 खुरुखुरेका 22 वर्षीय विष्णु परियारको शव फेला परेको छ। पिकनिक खान गएका बेला टोलीसँग विवाद भएपछि भाग्ने क्रममा सोही पालिकाको वडा नम्बर 1 मा पर्ने नहरमा खसेर उनी बेपत्ता भएका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गण हेडक्वार्टर बर्दिया, गण मातहत सुरक्षा बेस कतरनिया तथा 42 नम्बर रिजर्भ गण हेडक्वार्टर शमशेरगंज बाँकेबाट खटिएको टोलीले उनको शव हिजो
अपराह्न 4:15 बजे मात्रै फेला पारेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गण हेडक्वार्टर बर्दियाका गणपति सशस्त्र प्रहरी उपरीक्षक नरबहादुर रावतले जानकारी दिनुभयो। परियारको अवस्था पत्ता लगाउन सशस्त्र प्रहरी उपरीक्षक रावत लगायत जिल्ला सुरक्षा समितिको टिम घटनास्थलमा पुगी खोज तथा उद्धारमा खटिने टोलीलाई आवश्यक निर्देशन समेत दिएको थियो। इन्द्रणी न्यूज डेस्कमा समाचार छ। गजल अभियान दाङले 2 जना स्रष्टालाई पुरस्कृत र एक साहित्यिक संस्थालाई सम्मान गर्ने भएको छ। गजल अभियान दाङले हरेक वर्ष जस्तै यस वर्ष गजल क्षेत्रको लेखन तथा विकासमा योगदान पुर्याउने गजलकार सुशील गौतम र गायक शिशिर योगीलाई पुरस्कृत गर्ने भएको हो। अभियानले ठाकुर प्रसाद लामिछाने गजल लेखन पुरस्कारबाट गजलकार सुशील गौतम र पानसरी मनवीर गजल संगीत पुरस्कारबाट गायक शिशिर योगीलाई प्रदान गरिने भएको गजल अभियान दाङका अध्यक्ष प्रबल विष्टले जानकारी दिनुभएको छ। अध्यक्ष विष्टका अनुसार संस्थागत सम्मानतर्फ प्रगतिशील लेखक संघ दाङलाई सम्मान गरिने भएको छ। पुरस्कार एवं सम्मान छनौट समितिका संयोजक विश्व कीर्तिमानी संगीतकार एवं गजल अभियान दाङका सल्लाहकार सन्तोष श्रेष्ठ र छनौट समिति सदस्य एवं सल्लाहकार द्वय सबिलाल कोपिला र दीपक शर्मा समीरको उपस्थितिमा बसेको बैठकले उक्त निर्णय गरेको थियो। अभियानले केही दिनभित्रै दाङमा भव्य गजल महफिल सहितको औपचारिक समारोहको आयोजना गरी पुरस्कार एवं सम्मान व्यक्त गर्ने भएको अभियानका अध्यक्ष विष्टले जानकारी गराउनु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 कुटी चौर धरम पानीमा 55 घरधुरी छ। मौसमी खेतीले हातमुख जोड्ने समस्या टरिरहेका उनीहरूलाई खानेपानीको भने ठूलो समस्या देखिन्छ। ग्वार खोला नजिकैको सो गाउँ खोलाकै पानीको भरमा जीवन गुजारिरहेको छ। वडा नम्बर 19 का कुटी चौरका रामबहादुर पुन मगरले ग्वार खोलामा बालुवा खोस्रेर पानी खान थालेको दशकौं भएको बताउनुभयो। पानीको दुःखले अझै नछाडेको उहाँको कथन छ। खानेपानीका लागि केही प्रयास भएका पनि लिफ्ट मार्फत धरमपानी टोलमा पानी ल्याउन स्थानीयले वर्षौंदेखि गरेको प्रयासमा पर्याप्त बजेट नहुँदा सफल भने हुन सकेको छैन। ग्वार खोलाबाट लिफ्ट मार्फत पानी ल्याउन 20,000 लिटर क्षमताको फेरो ट्याङ्की निर्माण भएको, तर ट्याङ्कीमा कहिलेदेखि कहाँबाट पानी आइपुग्ने हो कुनै अत्तोपत्तो नरहेको उनीहरूको कथन छ। ट्याङ्की निर्माणका लागि 19 नम्बर वडाले अघिल्लो वर्ष 3 लाख बजेट समेत विनियोजन गरेको थियो। ट्याङ्की बन्यो, पानी नआएपछि समस्या जिउका तिउ रह्यो। हिजो आज ग्वार खोलाबाट जेनतेन गरेर पानी ल्याएर खाएका छौं। वर्षाको समयमा खोला आउँछ, बनाएको जरुवा पनि पुरिदिन्छ। स्थानीय लाल बहादुर ओलीको भनाइ छ। पानी प्रशस्त हुने बेलामा झनै दुःख हुन्छ। बर्सातको समयमा खेतको आली डिलडिलमै ग्वार खोलामा पानी लिन जाँदा धेरै पटक लड्ने गरेको स्थानीयको पीड़ा छ। तुलसीपुर उपमहानगरको विकट क्षेत्र मानिने सो टोलमा 55 घरधुरीले घण्टौं लगाएर खोलाको पानी खाने गरेका छन्। यस्तै समस्या छ कुटी चौरकै तोपा पानी टोलको पनि। त्यहाँ पनि 45 घरधुरी छ। स्याला पानीबाट आउने एउटा धारा कहिलेकाहीँ आउँदा यहाँ झनै समस्या छ। 45 घरलाई एउटा धारा छ, पानी आउँछ कि भनेर धारामा लगेर लाइनमा गाग्री बसाल्यो। स्थानीय दुर्गा विकको कथन हो, अब आउँछ कि भन्ने बेला पानी नआएर गाग्री टिपेर खोलातिर दगुर्नुपर्छ। यस क्षेत्रमा पानी नहुँदा घर आँगन शौचालय सरसफाईदेखि तिर्खा मेट्न समेत ठूलो समस्या पर्ने गरेको स्थानीयको कथन छ। खानेपानीको समस्या झेल्दै आएका तुलसीपुर 19 धरमपानी तोपा पानीका स्थानीयको छ, जसका लागि दीर्घकालीन योजना बनाएर काम गर्न पनि सम्बन्धित पालिकालाई आग्रह गरेका छन्, जसका लागि नागरिकको गुनासो सुन्न नगर प्रमुख घनश्याम पाण्डे पनि विभिन्न टोलमा जान थाल्नु भएको छ र नीतिगत व्यवस्थापन गरेर समस्या समाधानमा आफू अघि बढ्ने पनि उहाँले वचन दिनुभएको छ। यता बृहदाङ उपत्यका सिंचाई योजनाले घोराई उपमहानगरपालिका वडा नम्बर 18 गिठेपानीमा सिंचाईको लागि ड्याम निर्माण गरेको 3 वर्ष भइसकेको छ, तर कृषकले अझै प्रयोग गर्न पाएका छैनन्। ड्यामको पानी हरेक कृषकहरू चित्त बुझाउन बाध्य भएका छन्। नजिकै तोरी खेती गरेको छ, तोरी पानी नपाएर सुक्न थालिसकेका छन्, तर सिंचाईको लागि निर्माण गरेको ड्यामबाट लामो समयसम्म पनि सिंचाई हुन सकिरहेको छैन। सिंचाईको लागि ड्याम निर्माण गरे पनि खेतीको लागि कृषकले सिंचाई गर्न पाएका छैनन्। पानी भएपछि तरकारी खेती गरौला भन्ने कृषकहरू पनि समयमा सिंचाई गर्न नपाउँदा समस्यामा परेका छन्। ड्याम निर्माण भएको लामो समयसम्म पनि स्थानीय बासिन्दाहरूले उपभोग गर्न नपाएको गिठेपानी सिंचाई ड्याम जल उपभोक्ता समितिका सचिव दिनेश ओलीले बताउनुहुन्छ। ड्याममा भएको पानी समेत प्रयोग गर्न पाएको छैन। सचिव ओलीले भन्नुभयो, सिंचाई गर्न पाएको भए तोरी उत्पादन समेत बढ्न थियो। आफूहरू पटक पटक काम छिटो सम्पन्न गर्न
भने पनि कानून हुन नसकेको समितिले जनाएको छ। हालसम्म उक्त स्थानमा ड्यामबाट पानी लिफ्ट गरेर कृषकको बारीसम्म पुर्याउनका लागि पाइप विस्तार, लिफ्ट गरेर पानी वितरण गर्ने, ट्याङ्की निर्माण लगायतका काम सम्पन्न भइसकेको छ भने विद्युत विस्तार, पम्प जडान गरेर पानी लिफ्ट गरेर ट्याङ्कीमा पुर्याउने र पानी वितरण गर्ने, च्याम्बर निर्माण गर्ने काम बाँकी अझै रहेको छ। आयोजनामा मार्फत 40 हेक्टरमा सिंचाई गर्न सकिने बृहत दाङ उपत्यका सिंचाई आयोजनाले जनाएको छ। नगरमा निर्माण गरेको ड्यामले खेर गएको पानीको संरक्षण तथा सदुपयोग हुने, ड्याम निर्माण भएपछि जमिनमा रिचार्ज भएर पानीको मुहान समेत संरक्षण हुने स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। कृषकले सिंचाई गर्न कहिले पाउने शीर्षकको यो खबर आजको गोरखी राष्ट्रिय दैनिकमा यो खबर छापेको छ। दाङमा कोरोना संक्रमित हुनेको संख्या 2500 बढ़ी छ। सक्रिय संक्रमितको संख्या यद्यपि 467 मात्रै रहेको स्वास्थ्य कार्यालय दाङले जानकारी गराएको छ। जिल्लामा सबैभन्दा धेरै घोराई उपमहानगरपालिका र तुलसीपुर उपमहानगरपालिकाका व्यक्ति संक्रमित भएका छन्, जस अनुसार घोराही उपमहानगरपालिकामा 1076, तुलसीपुर उपमहानगरमा 660, लमही नगरपालिकामा 256, गढुवा गाउँपालिकामा 70, राप्ती गाउँपालिकामा 95, लमही नगर राजपुर गाउँपालिकामा 41, दङ्गी शरण गाउँपालिकामा 22, बबई गाउँपालिकामा 72, शान्तिनगर गाउँपालिकामा 97 जना व्यक्तिमा कोरोना संक्रमण अहिलेसम्म पुष्टि भएको छ। जिल्लामा स्वाब संकलन गरी कोरोना परीक्षण गर्दा संक्रमण पुष्टि भएकाहरूको अवस्था हेर्दा संक्रमित हुनेको संख्या अहिले पनि बढेको देखिएको छ भने कोरोनाबाट ज्यान गुमाउनेको संख्या पनि बढ्दै गएको छ। अहिलेसम्म जिल्लामा 24 संक्रमितको कोरोनाबाट मृत्यु भएको छ। जिल्लामा अहिले 28 को हाराहारीमा संक्रमित थपिसकेका स्वास्थ्य कार्यालय दाङले पछिल्लो अध्यावधिक सार्वजनिक गरेको छ, जसमध्ये 2300 भन्दा बढ़ी संक्रमित उपचारपछि निको भई घर फर्किएका छन् भने 467 सक्रिय संक्रमित छन्। तीमध्ये 70 संस्थागत आइसोलेसन र बाँकी होम आइसोलेसनमा उपचाररत छन्। तीमध्ये संस्थागत आइसोलेसनमा रहेकाहरूको अवस्था केही जटिल रहेको स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दले जानकारी गराउनु भएको छ। उता दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का 2 व्यक्तिको एकै दिन कोरोना भाइरसका कारण मृत्यु भएको छ। एकजना 56 वर्षीय र अर्का 81 वर्षीय पुरुषको बाँकीमा उपचारका क्रममा हिजो मृत्यु भएको हो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का 81 वर्षीय पुरुषको हिजो बिहान 3:30 बजे भेरी अस्पताल नेपालगञ्जमा र तुलसीपुर 6 का 56 वर्षीय पुरुषको हिजो बिहान 2:30 बजे कोलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पीसीआर परीक्षणका क्रममा 81 वर्षीय पुरुषलाई कार्तिक 29 गते संक्रमण पुष्टि भएको थियो भने 56 वर्षीय पुरुषलाई कार्तिक 25 गते कोरोना संक्रमण पुष्टि भएको तुलसीपुरका कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिनुभएको छ। यता पछिल्लो 24 घण्टाको अध्यावधि गर्दा मुलुकभर 2103 कोरोना संक्रमित थपिएका छन्। देशभरका विभिन्न प्रयोगशालामा 9805 जनाको नमूना परीक्षण गर्दा 2103 संक्रमित थपिएका हुन्। यो सँगै कुल संक्रमितको संख्या 2,15,020 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार मुलुकभर 1,85,638 जना व्यक्ति भने कोरोना संक्रमण मुक्त भएका छन्। हिजो मात्रै 2858 व्यक्ति कोरोना संक्रमण मुक्त भएका छन्। देशभर अब सक्रिय संक्रमितको संख्या बिस्तारै घट्दै गएको छ। हिजोसम्मको अध्यावधि गर्दा 28,106 जनामा कोरोना सक्रिय संक्रमित छन्। यस्तै 1276 जनाको कोरोनाबाट नेपालमा मृत्यु भइसकेको छ। यिनै समाचारका साथ हामी हाम्रो परिवेशको अब अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। भूमि सम्बन्धी समस्या समाधान आयोग नीतिगत संरचनात्मक तथा व्यवस्थापकीय ढंगले प्रभावकारी रूपमा अघि बढेको आयोगका अध्यक्ष गेवालीको भनाई। असार मसान्तसम्म पहिलो चरणको काम सकाउने लक्ष्य। दशैं तिहार सकिएसँगै लुम्बिनी र कर्णाली प्रदेशबाट रोजगारीका लागि भारत जानेको लर्को गजल अभियान दाङले 2 स्रष्टा र 1 संस्थालाई सम्मान तथा पुरस्कृत गर्दै बृहत दाङ उपत्यका सिंचाई आयोजनाले बनाएको संरचनाबाट सिंचाई गर्न नपाएको कृषकको गुनासो। तुलसीपुर 19 मा खानेपानीको समस्या, खोलाको पानीको भर र दाङ तुलसीपुरका 2 व्यक्तिको हिजो एकै दिन कोरोना संक्रमणका कारण मृत्यु। हवस् त हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुनेहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।